सबै आइसक्यो त आउने आउँदै गर्छन् के छ ल अब मल्टिप्लेक्सर चाहिँ नि हामी सुरु गरौँ है त मल्टिप्लेक्सर भनेको चाहिँ नि के हो त भन्दाखेरि इट इज अ कम्बिनेसन सर्किट फाइन इट इज अ combinational circuit which is used to select one input, right? Select one input from many inputs, right? अब यसमा के छ त भन्दाखेरि मल्टिप्लेक्सर भनेको चाहिँ के हो त एउटा कम्बिनेसन सर्किट हो जहाँ चाहिँ हामी के गर्छौं त धेरै इनपुटहरुबाट चाहिँ नि एउटा इनपुट शो गर्छौं भन्नुको अर्थ धेरै इनपुटहरुबाट चाहिँ नि एउटा इनपुट चाहिँ नि आउटपुटको रूपमा सेलेक्ट हुन्छ है आउटपुटको रूपमा सेलेक्ट हुन्छ त अब यसलाई चाहिँ नि के भन्न सकिन्छ त भन्दाखेरि मानिलिउँ सिम्पल कुरा जस्तै एउटा स्पिकर छ तिमीहरुको ब्लुटुथको हैन and you have 3 Bluetooth devices connected to it. अब त्यो तीनटा मध्ये सुरुमा कुन चाहिँ नि उगुने मतलब कुन बज्ने तीनटै एकैचोटी बज्छ जस्तो लाग्छ तिमीहरुलाई तीनटै डिभाइसको बज्छ र बज्दैन छ बिस्तारै बज्दैन एउटा कुनै चाहिँ सेलेक्ट हुन्छ कि हुँदैन हैन अब त्यो चाहिँ नि त्यसको कनेक्सन हटेपछि बल्ल अर्को आउँछ त्यसको कनेक्सन हटेपछि बल्ल अर्को आउँछ नि त त्यो भनेको के हो त हामीसँग मेनी इनपुट डिभाइसेसहरु छ त्यसबाट चाहिँ के गर्नु पर्यो एउटा चाहिँ नि हामीले आउटपुटमा देखाउनु पर्यो हैन त्यस्तो केसमा चाहिँ नि के छ मल्टिप्लेक्सर युज हुन्छ है त यो कसरी हुन्छ त भन्दा it selects one input from many inputs based on selection line. ठीक छ selection line को बेसिस मा चाहिँ के हुन्छ त मल्टिप्लेक्सरले यो गर्छ त अब यो भनिसकेपछि मल्टिप्लेक्सरले के गर्ने भयो त भनेपछि एउटा इनपुट मात्रै आउटपुटमा देखाउने भयो भनेपछि मल्टिप्लेक्सरहरु कस्तो खालको हुन्छ त भन्दा 2 to the power k is to 1 where k is number of selection line ठीक छ मल्टिप्लेक्सर्सहरु यसरी चाहिँ 2 to the power k is to 1 टाइपको चाहिँ नि हुन्छ अब यसले के भन्न सक्छ त k को भ्यालु 1 2 3 4 राख्दै जाऊ अब यदि k को भ्यालु 1 छ हैन अब फेरि k को भ्यालु 0 किन हुन्न सर भनेर सोधौला नि फेरि k को भ्यालु 0 भयो भने के हुन्छ 2 को पावर k is to 1 मा 2 को पावर 0 is to 1 भनेको 1 is to 1 भयो कि भएन एउटाबाट एउटै सेलेक्ट गर्न हामीलाई कुनै पनि सर्किट चाहिन्छ त चाहिँदैन राइट त्यही भएर चाहिँ नि हाम्रो के भयो के चाहिँ नि 1 बाट सुरु हुन्छ अब के 1 भयो भने के भयो 2:1 मल्टिप्लेक्सर भयो के 2 भयो भने के भयो 4:1 के 3 भयो भने के भयो 8:1 के 4 भयो भने के हुन्छ 16:1 and so on त
त अब रिलेसन कस्तो छ त अब जस्तो 2:1 मल्टिप्लेक्सर चाहिँ नि मैले लिएँ है त्यसको ब्लक डायग्राममा बताउँछु 2:1 मल्टिप्लेक्सर ठीक छ 2:1 मक्स 2:1 मक्स दुईटा इनपुट हुन्छ है इनपुट I0 र I1 एउटा आउटपुट हुन्छ फाइन अनि एउटा सेलेक्सन लाइन हुन्छ यहाँ देख्न सक्छौ के को भ्यालु भनेको के हो 1 हो मैले यहाँ के भनेछु के भनिरहेको छु सेलेक्सन लाइन त यो के भयो त के भनेर अब हामीले सेलेक्सन लाइनलाई S0 ले डिनोट गर्यौं यदि S0 0 हुन्छ भने हैन S0 ले कतिवटा भ्यालु लिन सक्छ केटा ल भन त 0 र 1 लिन सक्छ कि सक्दैन हो नि हैन एउटा सिंगल लाइन हो भनेपछि त S0 ले कतिवटा भ्यालु लिन सक्छ 0 र 1 भन्छ S0 0 हुन्छ भने के हुन्छ I0 देखिन्छ ठीक छ S0 0 भएको केसमा तर S0 यदि 1 हुन्छ भने S0 1 हुन्छ भने I1 चाहिँ नि यसमा देखिन्छ ठीक छ S0 0 हुँदा I0 आउटपुटमा देखियो S1 1 हुँदा I1 चाहिँ नि आउटपुटमा देखियो है यो चीजलाई चाहिँ नि तिमीहरुले ध्यान दिनु त अब हामीले आउटपुटको लेख्यौं भने जस्तो आउटपुटको एक्सप्रेसन लेख्यौं भने पहिला त ट्रुथ टेबल बनाम S0 ठीक छ S0 अनि त्यसपछि चाहिँ नि आउटपुट गरेर गरे है S0 0 S0 1 मा I0 र I1 आयो ठीक छ I0 र I1 यो भनेको के हो कम्प्रेस्ड ट्रुथ टेबल ठीक छ अब डिटेल ट्रुथ टेबल चाहिँ नि के हुन्छ S0 छ I0 छ I1 छ I0 र I1 ले के भ्यालु लिन सक्छ 0 0 0 1 राइट अनि त्यसो 1 0 1 1 यो लिन सक्ने हो 0 0 1 1 मतलब अब यहाँ देख्न सक्छौ नि त के भ्यालुहरु चाहिँ यसले लिन्छ भन्ने कुरा हैन अब त्यो हुँदाखेरि चाहिँ S0 र S0 ले त 0 लिन पाए 1 लिन पाए एकचोटी दुईटै 0 हुँदा 0 छ एकचोटी दुईटै 1 हुँदा 1 छ हैन एकचोटी I0 1 हुँदाखेरि यता 1 छ हैन एकचोटी चाहिँ नि I0 I1 दुईटै 1 हुँदाखेरि यता 1 छ राइट त अब यो चीजलाई अब यसमा चाहिँ तिमीहरु कन्फ्युज हुन्छौ भने जस्ट यति बनाउँदा नि पुग्यो के धेरै चाहिदैन तब यो यसको एक्सप्रेसन के हुन्छ त भन्ने कुरा यसको एक्सप्रेसन हैन के हुने हो त यसको एक्सप्रेसन भन्दाखेरि चाहिँ नि आउटपुट इज इक्वल्स टु S0 बार I0 प्लस S0 I1 हो कि हैन आउटपुट के हो त त्यही हैन र आउटपुट कति बेला 1 हुन्छ कति बेला I0 आयो I0 यदि 1 हो भने आउटपुट यसले 1 दिन्छ I0 यदि 0 हो भने के हुन्छ त्यति बेला के हुन्छ त 0 यो आउँछ यो 0 हुँदाखेरि 0 को कम्प्लिमेन्ट 1 हुन्छ अनि त्यसपछि S0 भनेको अब हेर है त सपोज गर S0 0 छ र I0 मा पनि हामीले के दिइराको छौं 0 दिइराको छ भने यो आउटपुटले के जेनेरेट गर्छ S0 0 छ S0 बार 0 बार I0 0 S0 भनेको के हो 0 I1 मा चाहे 1 होस् अब तिम्रो यो आउटपुट जुन छ आउटपुट भनौं हैन 0 बार भनेको के हो 1.0 प्लस 0.1 यसको टोटल के आउँछ त 0 प्लस 0 आउँछ कि आउँदैन के आयो I0 नै आयो कि आएन आयो नि हैन अब S0 यदि 1 छ I0 यदि 0 I1 यदि 1 छ भने के हुन्छ हेर है त त्यही सेम एक्सप्रेसन माथिको S0 I0 S0 I1 लाई ठीक छ आउटपुटमा के हुने हो त
एस नट को कम्प्लिमेन्ट, एस नट के छ 1 छ, 1 को कम्प्लिमेन्ट। अनि त्यसपछि आई नट भनेको के हो 0 छ 0, एस नट भनेको के छ 1 छ, राइट। एस नट अब मैले यहाँ के भन्छु 1 हुँदाखेरि I1 सेलेक्ट हुनुपर्छ, I1 मा जे भ्यालु आएको छ त्यो देखिनुपर्छ भनेको। I1 पनि के छ 1 छ। अब यसमा हेर त 0.0 प्लस 1.1 के आउँछ यसमा 1 आउँछ। त यसरी चाहिँ नि एक्सप्रेसन बनाएको छ भनेको यो एक्सप्रेसनले के दिन्छ त एस नट बार भनेको एस नट 0 हुँदा आई नट आउँछ, आई नट। एस नट अनकम्प्लिमेन्टेड फर्ममा छ, एस नट अनकम्प्लिमेन्टेड छ भनेपछि के आउँछ I1 आउँछ भन्ने चिजलाई देखाएको छ। ठीक छ। अब यही चिजमा पनि तिमीहरूले चाहिँ नि उ गर्न चाहिँ सक्छौ, ए बी भन्दै दिँदा पनि सक्छौ, नसकिने होइन। क्लियर? यस सर। यसमा अलिकति सुरुमा बुझ्दाखेरि गाह्रो होला हैन, त्यो टेन्सन चाहिँ नलिनु। अब 2:1 मक्सको यो हो। अब के छ के को भ्यालु 2 राखी हेरौँ, के को भ्यालु 2 राखी हेर्दाखेरि के को भ्यालु 2 राख्नु भनेको 2 टु द पावर के देखि 1 हो कि हैन। अब के को भ्यालु 2 राख्दा के हुन्छ त, कुन मल्टिप्लेक्सर बन्यो 4:1 मल्टिप्लेक्सर बन्यो। अब 4 वटा इनपुटबाट तिमीले सेलेक्ट गर्नु पर्यो, I0, I1, I2, I3, I0, I1, I2, I3 हो। अब के को भ्यालु 2 छ भनेपछि सेलेक्सन लाइन के हुने भयो 2 हुने भयो, S0, S1। आउटपुट के 1 नै छ। यो के हो इनपुट इज टु आउटपुट हो, 4:1 मक्स है मल्टिप्लेक्सर भन्दा। मल्टिप्लेक्सरको अर्को नाम के पनि छ त डेटा सेलेक्टर। ठीक छ, डेटा सेलेक्टर पनि भन्छ। किन भन्दाखेरि चाहिँ नि अब यसमा हेर त I0, I1, I2, I3 बाट चाहिँ के हुने त सेलेक्ट हुने हो नि त हैन। अब सिम्पल कुरा S1 र S0 ठीक छ। अब दुईटै 0 छ, 0 1 छ, 1 0 1। अब S0 र S1 दुईटै 0 छ भने के आयो आउटपुट के सेलेक्ट हुनु पर्यो 0 0 मा यो सेलेक्ट हुनु पर्यो, यो आएको हुनु पर्यो। त योर आउटपुट वुड बी I0। फाइन। नेक्स्ट 0 1 छ के आउनु पर्यो 0 1 भनेको यो आउनु पर्यो I1। 1 0 छ के आउनु पर्यो 2 आउनु पर्यो I2। 1 1 छ के आउनु पर्यो 3 आउनु पर्यो। अब यसको तिमीले आउटपुटको सर्किट बनायो के रे एक्सप्रेसन बनायो भने के हुन्छ। अब हेर S1 S0 के छ 0 0 हो कि हैन, S1 S0 कम्प्लिमेन्ट I0 प्लस S1 कम्प्लिमेन्ट S0 I1 प्लस S1 S0 कम्प्लिमेन्ट I2 प्लस S1 S0 I3। अब सपोज गर मैले I3 मा 0 दिएको छु र S1 र S0 1 1 छ भने आउटपुट के आउनु पर्छ भन त। 1 1 छ भनेपछि I3 सेलेक्ट हुनु पर्यो कि पर्न, आउटपुट के आउनु पर्यो
0 आउनु पर्यो नि त हैन। अब S1 S0 1 1 छ भनेपछि 1 को कम्प्लिमेन्ट 1 को कम्प्लिमेन्ट डट I0 प्लस 1 को कम्प्लिमेन्ट अब S0 के छ 1 छ डट I1 प्लस 1 डट 1 को कम्प्लिमेन्ट डट I2 प्लस S1 S0 हेर है 1 डट I3। अब के छ 1 कम्प्लिमेन्ट 1 कम्प्लिमेन्ट भनेको के हो 0 डट 0 I1 1 कम्प्लिमेन्ट 0 0 डट 1 डट I1 1 डट 0 डट I2 प्लस 1 डट I3। एन गेटमा हेर है एन गेटमा एउटा मात्रै 0 आयो भने के आउँछ 0 आउने हो डट भनेको त एन गेट हो नि। अनि अब यसमा पनि के छ एउटा मात्रै 0 आयो भने 0 आयो। त्यसपछि नेक्स्ट के छ यो 0 कम्प्लिमेन्ट लेखेछु मैले फेरि मेटिन्न त यार। अब यसमा पनि के छ 0 आयो। अब हेर 1 डट I3 1 डट एक्स के हुन्थ्यो केटा एक्स नै हैन त 1 डट I3 भनेकोलाई हामीले I3 मात्र लेख्न पाइयो। तब अर गेटमा 0 प्लस 0 प्लस 0 प्लस I3 छ भने I3 आयो कि आएन I3 मा जे छ त्यो पनि आउटपुटमा जस्ट चेक I2 को लागि हैन I2 को लागि के हुने भयो त I2 को लागि त तिम्रो S1 को भ्यालु 1 हैन S0 को भ्यालु के आउँछ 0 आउँछ। I2 लाई तिमीले चाहिँ नि अब यसमा हेर I1 र 0 गर्यो भने अब यहाँ है 1 को कम्प्लिमेन्ट डट 0 को कम्प्लिमेन्ट I0 1 को कम्प्लिमेन्ट डट 0 I1 हैन 1 डट 0 को कम्प्लिमेन्ट I2 1 डट 0 I3 0 छ एन्ड गेटमा यसले 0 ल्यायो यसमा पनि हेर 0 छ यसले 0 ल्यायो 1 को कम्प्लिमेन्ट भन्ने बित्तिकै 0 हुन्छ यो पनि के भयो 0 हुने भयो। अब यता यसमा हेर 1 0 को कम्प्लिमेन्ट के हुने हो 1 हुने हैन त 1 डट I2 भनेपछि के आयो I2 आएन त। अब बुझ्यो मल्टिप्लेक्सरको आउटपुट एक्सप्रेसन कसरी लेखिन्छ। बुझ्यो कि बुझेन बुझ्यो सर बुझ्यो सर त्यो के अरे S1 को बार र S0 को बार चाहिँ कसरी भयो F0 को बार 1 बार त्यो चाहिँ बुझिन मैले माथि त्यो माथिको त्यो हैन त्यो ट्रुथ टेबल अनुसार गरेको त अब S1 र हेर न यहाँ S1 र S0 1 र 0 राख्यो भने I2 आउनु पर्यो कि परेन पर्यो मैले त त्यही भएर यसमा S1 र S0 मा 1 र 0 हाली हेर त I2 आउँछ कि आउँदैन भनेर चेक गर भने हो। अब I2 मा भ्यालु के हुन सक्छ आइदर 0 अर 1 हैन जे होस् हामीलाई मतलब भएन तर के त भन्दा यो जुन आउटपुटको एक्सप्रेसन छ त्यो आउटपुटको एक्सप्रेसनले के निकाल्नु पर्यो त जब हामीले S1 र S0 मा 1 र 0 हालिन्छ I2 आउनु पर्यो कि पर्न पर्यो। अब S1 र S0 मा 1 1 राख्दाखेरि के आइरहेको छ I3 आएको छ कि छैन I3 को जे भ्यालु होस् हैन I3 ले पनि के लिन सक्छ आइदर 0 अर 1 लिन सक्ने हो नि त हैन हो त्यो कुरा ठीक छ। अब कुनै पनि मल्टिप्लेक्सरको बारेमा तिमीहरुलाई आयो सपोज गर म एउटा 4:1 मल्टिप्लेक्सरको पुरै लेख्दिन्छु है 4:1 मल्टिप्लेक्सरको पुरै लेख्दिन्छु 4:1 multiplexer is a combinational circuit which consists of 4
data input line to selection lines and output line. Sorry, and an output line. ठीक sir? The different combination of selection lines select one of 4 input data and connect it to the output line. ठीक छ? अब ब्लक डायग्राम भनेर देखाउनु पर्यो. सेम ब्लक डायग्राम हो, यसमा केही टेन्सन लिनु पर्ने छैन. आउटपुट यो के हो? इनपुट्स I0, I1, I2, I3. Selection line S0 र S1 4:1 marks. यो चाहिँ के हो? मिलेन. यो चाहिँ के हो त? Selection lines fine. यो भयो. अनि नेक्स्ट तिमीहरुले अब के गर्नु पर्यो? ट्रुथ टेबल बनाउने है. ट्रुथ टेबल बनाइसकेपछि अब S1 र S0 त्यही अघिकै ट्रुथ टेबल हुन्छ. आउटपुटलाई सपोज गरेर हामीले y मान्दियौं. ट्रुथ टेबलमा त भेरिएबल नै लेखिन्छ नि त हैन. त्यही भएर मैले यसरी लेखेको 0 0 0 1 1 0 1 1 I0 I1 I2 I3 फाइन. र फाइनल अब तिम्रो के गर्नु पर्यो त? लजिकल एक्सप्रेसन ठीक छ. लजिकल एक्सप्रेसन भनेको के हुन्छ? y भनेको के भयो अब? I0 S1 S0. अब S1 र S0 के छ? 0 छ. त्यसपछि I1 S1 कम्प्लिमेन्ट S0. त्यसपछि I2 S1 S0 प्लस I3 S1 S0. बुझिस आशिष? बुझे सर, बुझे. त अब के गर्नु पर्यो? नेक्स्ट लजिकल डायग्राम. लजिकल डायग्राम बनाऊ. ठीक छ. लजिकल डायग्राम बनाइदिए जाए.
यो के भयो S1 यो के भयो S0 यस्तो डायग्राम त अब बनाउन आउँछ हैन हामीलाई राइट अब सुरुको लागि के हुन्छ दुईटै के हो कम्प्लिमेन्ट हो र I0 चाहियो नेक्स्ट अब S1 को कम्प्लिमेन्ट लिने राइट S1 को हामीले कम्प्लिमेन्ट लियौं S0 अनकम्प्लिमेन्टेड अनि I1 नेक्स्ट S1 uncomplimented S0 complemented अगाडि पुगेछ अनि यो I1 थियो यो I2 then सबै uncomplimented यो सबैलाई केमा जोड्नु पर्यो OR मा जोड्नु पर्यो यो के भयो I3 this would be a logical diagram ठीक छ यो त हामीले पहिला पनि गरेको हैन त हो सर ल अब एउटा तिमीहरुको काम के त भन्दा यस्तै 8:1 मार्क्स को पुरै लेख्छौ सर हजुर एकचोटी त्यो 4:1 देखाउनु त भन्न कुन चाहिँ देखाउ यो तल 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 त्यो ट्रुथ टेबल के हो त्यो अब S1 S0 मा 0001 1011 छ नि 000 1011 हो त्यो चाहिँ अब जहिले त्यो 0001 1011 नै हुन्छ भन्ने त हुँदैन हैन all possible combinations को लागि हामी ट्रुथ टेबल बनाउने हो नि त हैन त अब त्यही भएर त मैले तिमीहरुलाई भनेको छु नि त अब S1 र S0 को कुन भ्यालु हुन्छ त्यसको हिसाबले यो सिलेक्ट हुने हो हैन जस्तो S1 र S0 को 1 1 भयो नि I3 आउँछ राइट एउटा उस छ के एउटा बुकमा चाहिँ नि राम्रो डायग्राम छ त्यो डायग्राम चाहिँ तिमीहरुलाई कसरी ट्रान्सफर गरौँ हो ओके त्यो पनि आई विल ट्राई अविदलाई नै पठाएँ मैले ल अविदले क्वेशन सोधे हैन हो सर कहाँ पठाउनु भएको टिम्समा हेर त
टिम्सको च्याटमा आयो होला आयो सर अब त्यो मलाई चाहियो के त मैले त्यसलाई अब यो त के हो गडला जस्तै छ त राइट गणना हुन्छ रेलवे ट्र्याक हो त्यो रुक अरूलाई के हो जस्तो भयो होला म यता नि फरवर्ड गरिदिन्छु उसको च्याटमा यता च्याटमा हेर त तिम्रो सबैले अहिलेको मिटिङको भेटायो त्यो इमेज भेटे सर भेटे ल अब यसमा हेर है त मैले जुन यहाँ भने अब यो जुन रेलवे लिक छ नि हुन त मैले पनि उस गर्छु यो जुन छ नि रेलवे लिक यताको क्या है यो के काम गर्यो त भन्दा इनपुटको काम गर्यो कि जहिले पनि यो 0001 के अरे 10 र 11 हुनुपर्छ भन्ने छ त छैन नि त होइन अब सेलेक्सन लाइन भनेको के हो यो लिभर हो क्या कन्ट्रोल लिभर फाइन अब प्लेटफर्मको प्लेटफर्म भएको ठाउँमा त तिमीहरूले के भेट्छौ त नर्मल्ली मल्टिपल ट्र्याक्सहरू हुन्छ जस्तो हाम्रै पनि बस पार्कभित्र त मल्टिपल उसहरू हुन्छ नि बसहरूलाई हल्ट गराउने अनि त्यो सेक्सन्सहरू हुन्छ कि हुँदैन गङ्गाउ बस पार्क त पुगेको छ होला नि त होइन त्यहाँ त मल्टिपल सेक्सन्सहरू हुन्छ राइट अब त्यो मल्टिपल सेक्सन्सहरू हुँदाखेरि त अब त्यो गङ्गाउ बस पार्कबाट निस्किँदाखेरि त वान बस एट अ टाइम निस्किने हो कि होइन अब कुन चाहिँ निस्किने के निस्किने भन्ने कुरा त यो कन्ट्रोलले डिफाइन गर्छ होइन इट इज नट नेसेसरी कि सबै 00011011 बाटै जानुपर्छ भन्ने चाहिँ छैन तर एउटा डेटा कुनै पनि पोइन्टमा डेटाहरू आउँदा हामीलाई चाहिँ नि यो डेटा सेलेक्ट गर्नु छ भने वी हेभ टु मेक आवर कन्ट्रोल टुवर्ड्स थर्ड अब यहाँ के देखिरहेको छौ यो कन्ट्रोल लिभर जो चाहिँ यो कन्ट्रोल गर्ने मान्छे छ होइन कन्ट्रोल मेकानिक्स छ उसले के गरेको छ जिरोमा यो लिभरलाई होल्ड गरेको छ नि होइन त्यही भएर के भयो रेलवे लिक जिरोसँग मिल्यो र यदि जिरोमा ट्रेन छ भने के हुन्छ त पास हुन्छ ट्रेन छैन भने के हुन्छ खाली रहन्छ त्यसपछि जब उसले 1 मा लाग्छ तब के हुन्छ यो लिक गएर यता एट्याच हुन्छ होइन त्यसपछि 1 मा यदि ट्रेन छ भने जान्छ नत्र छैन त्यसपछि 2 मा जाला त्यसपछि 3 मा जाला होइन त इट डजन्ट मिन कि त्यो सबैबाट जानुपर्छ तर यो कन्ट्रोल लिभरमा हेर त सबै यहाँ जतिवटा छ त्यतिवटाको कम्बिनेसन हुनु पर्यो कि परेन मलाई त्यति भन्नु पर्यो सर पर्यो हो त्यही चिज भनेको हाम्रो ट्रुथ टेबलको सेलेक्सन लाइन्स हो क्या हाम्रो यो जुन चाहिँ सेलेक्सन लाइन्सको कुरा हामीले यसमा गरेछौँ यसमा त सबै पोसिबल कम्बिनेसन हुनु पर्यो कि परेन पर्यो नि होइन राइट त हो त्यो चिजलाई चाहिँ नि सेलेक्सन लाइन्सको ट्रुथ टेबलमा भन्नु भनेको क्लियर छ अब क्लियर भयो तिम्रो भयो सर कसैलाई डाउट छ मल्टिप्लेक्सरको छैन है अब 80:1 मार्क्स बनाउने कोसिस गरौँ है त्यसपछि अब चाहिँ भोलिको मतलब अब नेक्स्ट क्लासमा हामी के गर्छौँ त भन्दाखेरि मल्टिप्लेक्सर्समा अब 16:1 मार्क्स एकचोटि हेर्छौँ त्यसपछि इन्ट्रोडक्टरी पार्ट सकियो अब के छ त नेक्स्ट कुरा भन्दाखेरि 80:1 मार्क्स हामीसँग छैन तर 80:1 मार्क्सको हामीले के गर्नु पर्यो त अपरेसन गर्नु पर्यो हाउ क्यान वी डु भन्नुको अर्थ के त भन्दा रियलाइजिङ हायर मार्क्स बाई युजिङ लोवर मार्क्स के ठिक छ त त्यस्तै न्युमेरिकल या चाहिँ कन्भर्टिङ 80:1 मार्क्स इन्टु 4:1 मार्क्स अथवा चाहिँ नि कुनै पनि एउटा फङ्सन दिएको हुन्छ त्यो फङ्सनलाई चाहिँ कसरी मल्टिप्लेक्सर रियलाइज गर्ने भन्ने यस्तो दुईटा खालको चाहिँ न्युमेरिकल छ त्यो दुईटा खालको न्युमेरिकल हामी नेक्स्ट विकमा गर्छौँ हस्
अटेंडेंस लिया जाए, अटेंडेंस लिया जाए, कौन कौन एब्सेन्ट है भाइ? कतिजना छन्? 22 जना भनेपछि को एब्सेन्ट छ? एउटा जहाँसम्म लाग्छ मलाई लोकेशले लिभ लिएको छ, त्यो बाहेक अरू हेर्दै जाम। प्रेजेन्ट नट प्रेजेन्ट भन ल। सर अभिषेकको ल्यापटप अचानक शट डाउन भयो। कसको? अभिषेक अभिषेकको? होइन सर आइपुगेछ भर्खर, फेरि खोले आयो। ओके, आज 19 हो। आज ट्युजडे मात्रै थाहा छ, अरू त थाहै छैन। म थाहा गरिहाल्छु। आज 18 हो, सरी त्यही त अस्तिको त एटेन्डेन्स भएको छ यहाँ होइन, हिजोको भएन। हिजो लाइनै गयो क्या, फर्स्ट पिरियड पढाउँदा पढाउँदै लाइन गयो। के गर्नु, कहिले कहिले त्यस्तै हुन्छ। आशिष, प्रेजेन्ट सर। आशुतोष, आशुतोष आफिनै सर। आशुतोष अभिषेक, यस सर। अबिद, यस सर। आशुतोष र उस्तो हो नि होइन, लोकेश हो सर, आशुतोष। भाइ ल ठिक मेरो छ। फिजिक्समा प्रेजेन्ट गरिदिनु भयो सर, हिजो कहिले मैले भने फिजिक्समा के अपडेट गरेको छैन, म गरिदिन्छु आज अथवा भोलि गरिदिन्छु। ओके सर। है फेरि सरहरू हुन्छ यहाँ सर। अलि चलाउन गाह्रो मान्नुहुन्छ, मैले पछाडिबाट अपडेट गरिदिएँ भने गाह्रो हुन्छ।